विशेष गरेर आज म तपाईँहरूलाई यो क्विलको बट्टाई चराको अन्डा कसरी खाने भन्ने सम्बन्धमा छोटो भिडियो बनाइराखेको छु है। तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। मसँग अहिले यहाँनिर क्विलको अन्डाहरू रहेको छ। यसलाई म दुई तिन प्रकारले खाने तरिकाहरू म तपाईँलाई बताउन चाहन्छु। अनि अहिले चाहिँ मैले पहिलो तरिका, कतिजना मान्छेहरूलाई र मन पर्दैन है, र मन नपर्नेहरूलाई चाहिँ तपाईँहरूले यसलाई अन्डा यो फुटाउने, यसको भित्रको चाहिँ अलिकति जेली जेली टाइपको हुन्छ, यो खोस्टा चाहिँ यसको है, कुखुराको जस्तो हुँदैन, भित्रको भाग चाहिँ यसलाई फुटाउने। तपाईँले अनि यसलाई यहाँ ट्याक्क राख्ने है। त ल हेर्नुहोस् यसको यो कति ठुलो छ है, हेर्नुहोस् ल। अब यसलाई म पकाउँछु है त, यसलाई चट्ट पकाउने, थोरै तेल राखेर पकाउने है त। वान स्पुन जति तेल राख्ने है, वान स्पुन अन्दाजले तपाईँले गर्न सक्नुहुनेछ, म यसलाई नापेरै गर्छु। वान स्पुन जति तेल है, तेल खारिँदैछ। अब यो अन्डा चाहिँ जति छ म यसलाई नघोलिकन, एकदमै यसलाई नघोलिकन, रानी नफुटाइकन चाहिँ म यसलाई यहाँनिर राख्छु है त। अब यो अन्डालाई तपाईँको यो पुरै पाकेको छैन है, एक साइड मात्रै पाकेको छ, यो अर्को साइड छैन। यो अन्डालाई तपाईँले ठ्याक्क निकाल्ने अनि यसरी प्लेटमा राख्ने है त, प्लेटमा राख्ने चट्टको लागि। तपाईँको यो एउटा तरिका भयो है। अब यसमा तपाईँले थोरै यो माथि थोरै हल्का नुन राख्न सक्नुहुन्छ है। हाम्रो यो नुन भयो, यसलाई म लगेर राख्छु है त। यो थोरै नुन छ, यसलाई यहाँ माथिबाट सर हानिदिने तपाईँको है। तपाईँलाई अलिकति पिरो बनाउनु मन लाग्छ भने तपाईँले पिरो बनाएर पनि खान सक्नुहुन्छ, तर नुनैमा मात्रै पनि तपाईँले खान सक्नुहुन्छ है। ल साथी हो, आज हामी फेरि तपाईँहरूको बिचमा छोटो भिडियो लिएर आएका छौँ। मैले तपाईँहरूलाई अघि भनिराखेको थिएँ क्विलको अन्डा कसरी खाने, एकदमै हेल्दी अन्डा, हाई प्रोटिन युक्त अन्डा कसरी खाने भनेर मैले तपाईँलाई भनिराखेको थिएँ। अनि अहिले हामी चाहिँ तिन प्रकारले खाने प्रयास गरिराखेका छौँ र म तपाईँहरूलाई बताउन चाहन्छु, आज हामीले यो जस्ट इन्फर्मेसनको लागि यो भिडियो बनाइराखेका छौँ। तर यसको मतलब यो होइन कि हामी एकै प्रकार तिनै प्रकारले हामी एकैचोटि धेरै अन्डा खान्छौँ भन्ने कुरो होइन, त्यसलाई हामी ब्यालेन्स गरेर खान्छौँ। तर खाँदाखेरि तिन प्रकारले खान सकिन्छ। अघि मैले अमलेट एउटा बनाएँ, म तपाईँलाई यहाँ अमलेट खाएको देखाउँछु है। अनि यो हाफ बोइल गरेको छ, फुल बोइल गरेको, फुल पाकेको छैन, यो एक साइड मात्रै, वान साइड मात्रै पाकेको छ है। अनि हामीसँग यो र एक, यसलाई र पनि तपाईँले खान सक्नुहुन्छ है, यसलाई मजाले धोएर यसलाई क्लिन गरेर तपाईँले खान सक्नुहुन्छ। अनि अर्को चाहिँ हामीसँग दुधसँग, दुध हनी अनि तपाईँले बदाम अनि काजुसँग तपाईँले खान सक्नुहुन्छ है। त ल अहिले हामी तपाईँलाई देखाउँछौँ एकपछि अर्को गरेर। अन्डा यहाँ देखाइदिनु होला थोरै है, हामीसँग यो पुरा पाकेको छैन, यसको वान साइड चाहिँ पुरै पाकेको छ है, यसरी तपाईँले देख्न सक्नुहुन्छ है। वान साइड पुरै पाकेको छ तर अर्को साइड पाकेको छैन, यसलाई हाफ फोल गरेको छ। यसको योक जुन छ, यसको इन्टर्नल हेर्ने हो भने भित्र चाहिँ तपाईँको पाकेको छैन राम्रो है। तर अब तपाईँले यसलाई दिगमिग नमानिकन खानुपर्ने हुन्छ है। त यसलाई चट्ट काट्ने, तपाईँलाई कत्रो पिस खान मन लाग्छ होइन, त्यही अनुसार तपाईँले यसलाई खानुपर्ने हुन्छ है। यसलाई म काट्छु अनि त्यस पछाडि यो भयो होइन, यसलाई मैले फोल्ड गर्छु यहाँनिर चट्टसँग फोल्ड गर्ने। अब तपाईँले फोर्कले खानुभयो भने राम्रो हुन्छ, अहिले मसँग फोर्क एभाइलेबल छैन है। मैले यसलाई थोरै नुन राखेको छु, नुन राखेको कारणले गर्दाखेरि यसलाई म खान्छु है। त यहाँ हेर्नुहोस् है, वाओ, एकदम स्वादिष्ट छ हजुर मिश्र। यो तपाईँले डाइटको रूपमा खाने, यसलाई यो धेरै ठुलो हुँदैन, सानो हुन्छ, अन्डा कुखुराको भन्दा लगभग आधी नै सानो छ लोकल कुखुराको भन्दा। तर यसको स्वाद, यसमा पाउने एनर्जी, यसको स्ट्रेन्थ, प्रोटिन चाहिँ यसको एकदमै राम्रो छ है। त गुड, वाह, यसरी खाने है। बेलैमा बुढो हुने मन छैन, अलि जवान तन्दुरुस्तै बस्ने मन छ भने बट्टाबाट अन्डा खाने, अन्डा खाएर ठिक हुन्छ है। त ल साथी,
यो एउटा पहिलो तरिका दोस्रो तरिका देखाउँछु म मुखमा खाइरहेको छैन निलो पहिला है अनि म टट्ट भन्छु ल एकैछिन मजेमा छ मजेमा छ नामी ल साथीहरू यहाँ हामीसँग अर्को ब्रदर बडी बिल्डर ब्रदर छ है त ल यो भाइ बडी बिल्डिङमा काम गर्दैछ एक्सर्साइज गर्दैछ उसले यो अन्डा खाँदैछ है त हाफ बोइल आम्लेट हो यो खासै एकदमै राम्रो छ स्वास्थ्यको लागि ल अनि हामी विशेष गरेर टिनएजर्सहरूलाई र अनि सानो नानीहरूलाई हामी र त्यति रेकमेन्ड गर्दैनौँ यसरी हाफ बोइल गरेर खानु चाहिँ एकदमै राम्रो हुन्छ एकदमै मिठो छ कस्तो लाग्यो भाइ मिठो छ एकदम मिठो छ लोकल कुखुराको अन्डा भन्दा के छ डिफ्रेन्सेसमा मुख अलिअलि बोल्दा नै हुन्छ औँ औँ गरौँ त मोर प्रोटिन छ अलिकति टेस्ट पनि राम्रो छ स्वादिलो छ है ल हेर्नुहोस् ल साथी भाइ कुखुराको अन्डा भन्दा धेरै मिठो स्वादिलो छ यसमा त्यस्तो खासै नराम्रो गन्ध सन्द केही पनि छैन है ल अब दोस्रो तरिका चाहिँ तपाईँलाई म देखाउँछु अब एकैचोटि सबै खान सकिँदैन है अनि त्यसले गर्दाखेरि यहाँ मसँग मेरो ब्रदर हुनुहुन्छ उहाँले देखाउनुहुनेछ तपाईँलाई ल काँचो अन्डा र अन्डा तपाईँले यसरी चट्ट खोल्ने है चट्ट खोलेर चाहिँ तपाईँले यसरी ल हेर्नुहोस् खाने लिने तरिका स्वाद यसलाई एकदमै मुखमा डिजल्भ गरेर नघिनाइकन सर्लक्कै निल्ने अनि हामी तपाईँहरूलाई धेरै अन्डा र खाने रेकमेन्ड गर्दैनौँ अब तपाईँ कतिको एक्सर्साइज गर्नुहुन्छ तपाईँले आफ्नो स्ट्रेन्थलाई आफ्नो फिजिकली तपाईँले कतिको एनर्जी वेस्ट गरिराख्नु भएको छ यसमा डिपेन्ड हुन्छ सुत्ने मान्छेले यस्तो खानु राम्रो होइन तर हार्डवर्क गर्नुहुन्छ एक्सर्साइज गर्नुहुन्छ बडी बिल्डिङ गर्नुहुन्छ भने तपाईँलाई यसको एकदमै राम्रो बेनिफिट छ यो राम्रो छ है त यदि हामीले यसलाई रङ गरिराखेका छौँ हामीलाई चाहिँ र खाँदा एकदमै बेनिफिट भइराखेको छ ल हेर्नुहोस् तपाईँहरूलाई यदि र खाने मन लागेन यदि रमा केही प्रब्लम छ भने यदि तपाईँहरू स्पेसलिस्ट हुनुहुन्छ भने हामीलाई सम्पर्कमा कमेन्टमा लेख्नु होला हामी यसलाई करेक्सन गर्नेछौँ तर हामीलाई अहिले राम्रो लागिरहेको छ हामी खान्छौँ र तपाईँलाई कस्तो लाग्यो त एकदम स्वादिष्ट छ स्वादिष्ट छ यो यसले अहिले खाए पश्चात चाहिँ एकदमै शरीरलाई तन्दुरुस्त र चाहिँ शरीर एकदम गलेको शरीर पनि एकदम हामीले फेरि पनि एउटा ताकतलाई चाहिँ रिगेन गरे जस्तो चाहिँ मैले महसुस गरिरहेको छु ल गुड डे है ल हेर्नुहोस् त अब तपाईँले देख्न सक्नुहुन्छ 40 वर्षको मान्छे कसले भन्छ होइन 40 वर्षको 22 वर्षको ठिटो जस्तो देखिन्छ ल है खानुहोस् साथी ल एकदमै मिलाएर खानु है त म तपाईँहरूलाई त्यस्तो तरिका बताउँछु हामीले र अनि त्यसरी हाफ बोइल अमलेट बनाएर हामीले खायौँ अनि अब हामी तेस्रो तरिका कतिलाई यसरी खान मनपर्छ है तपाईँले विभिन्न प्रकारले स्वाद लिन सक्नुहुन्छ अनि त्योभन्दा अलिकति हाई क्वालिटी हाई अलिकति प्रोटिन बढाएर तपाईँले खान सक्नुहुन्छ म चाहिँ यहाँनिर अलिकति नेचुरल कुराहरू मिक्स गरेर खाने प्रयास गरिराखेको छु मसँग दुध छ यहाँ हनी छ प्योर हनी है अनि मसँग र एग छ यहाँनिर अनि मसँग यहाँनिर बदाम छ मसँग बदाम छ ओखर छ अनि काजु छ है अब यसलाई म हल्का कुटेर यहाँ राख्छु है अनि त्यस पछाडि हामी यो सबै कुरा बनाएर खान्छौँ है त अनि विशेष गरेर तपाईँले देख्न सक्नुहुन्छ यसलाई म अब यहाँनिर म तपाईँलाई एउटा दुइटा यो ओखर ल ओखर तपाईँले दुई पिस ओखर सानो राख्ने अनि तपाईँले दुईदेखि लिएर तिनवटा बदाम अनि एक दुईवटा काजु यसरी चट्टा राख्ने है अनि यसलाई कुट्ने तपाईँले एकदमै कुटेर धेरै कुट्नु पर्दैन जस्ट यसलाई सेक गर्न राम्रो हुन्छ भनेर तपाईँलेसँग यदि तपाईँसँग ब्लेन्डर छ भने तपाईँले ब्लेन्ड पनि गर्न सक्नुहुन्छ है त ल म तपाईँहरूलाई यो कुटेको काजु बदाम र अनि ओखर चाहिँ म यो ग्लासमा राख्छु है त ल यो नेपाली हो यो नेपाली देशी स्टाइलमा अब यो ओखली र मुस्लीको काम धेरै छ होइन हामी यस्तै मन पराउँछौँ हामीलाई यो गर्न ठिक लाग्छ है अब म तपाईँहरूलाई र एग यहाँ म फुटाउँदैछु यो भाले परेछ यी क्या तिखो छ यहाँ र एग ल चट्टै है र एग यहाँ गयो है र एगलाई मैले हालिसकेँ अनि अब म यहाँनिर दुध हाल्छु तपाईँले एक ग्लास खान सक्नुहुनेछ म हाफ ग्लास अहिले बनाउनेछु
half glass dudh ma, small size full glass ni man rai lai hi na sakinsa, ra abisla halkas golni, chili golni, na isko halka color change hunsa yo halka isko display color tabeko change hunsa, ani yaha mathi bata tapaile yasma pure honey, natural pure honey tapaile at least 1 spoon jati rakhdine hai ta. Lah, yo honey dekhdai hunuhuncha yaha chatta honey tapaiko 1 spoon jati na yo 1 spoon jati honey maile rakhde yaslai tapaiko tyo tray garne ani tyas pachhadi yaslai majhale golne ekchhin golne hai ta mathi gana yaslai golera yasai herne chhau ekdam paincha majhale dissolve bhako chha मसँग यहाँनेरि र एक दूध हनी बदाम ओखर र काजु छ है ल छट्ट भयो हैन अब यसलाई चाहिँ के गर्ने भन्दा खाने है लामो सास फेर्ने अनि खाने अब तपाईलाई ढिलो गरेर खान नि सक्नुहुन्छ मलाई बिस्तारै खान मन लाग्छ म बिस्तारै खान्छु कतिले एकै चोटी खान्छन् र यो आफ्नो आफ्नो चोइस अनुसार भर पर्छ है तर अहिले चाहिँ म बिस्तारै खाएर तपाईलाई देखाउँछु Wow, itu mitho sa, itu swadista sa, yo, nah yo tapi ko anda ko tapi le khasa flavor manunsa, dud, ya, isma bina natural kura aru mix wa, kalau kita hari, ya, cuti prakar ko ada recipe ada, justru unsa, swad itu, ekdomnya anonto swad unsa, ti mitho unsa, mukhme ekdomnya malaiilo, ekdomnya malaiilo, aku, wa kalau kita hari, ekdomnya makanan mitho. भएको जस्तो हुन्छ है अब यो खाएपछि तपाईले एकदमै हार्ड कामहरु गर्न पनि तपाईलाई सजिलो हुन्छ लङ टर्म सम्म तपाई लामो समय सम्म तपाई उभिन सक्नुहुन्छ तपाईसँग एनर्जी एकदमै बढी हुन्छ तपाईले यसलाई Exercise ma waste karna sakunsa, camp gara waste karna sakunsa, tapi ko work ma waste karna sakunsa, berbagai perkara waste karna tadi garsa. Tapi ini, kami like high ya, kami sih bisnis gara, amru manual camp ma, kami invest gara kita unsa, amru energy strength ya, right? Tapi lihat mana choice yang saya invest karna sakunsa, spend karna sakunsa, ada, enggak? Ayo last ma, ini kita pada amru okhar ko tukra ha. अब भने यसलाई मजाले घोल्ने सबै मुखमा आउँछ तवार खाने है एकदम मिठो छ ल यो चाहिँ हाम्रो बटाई चराको अण्डा म तपाईलाई बटाई चराको अण्डा पनि देखाउँछु एकैछिन पक्नु होला ल यो रह्यो हाम्रो बटाई चराको अण्डा यसलाई हामीले भर्खरै धोएर एकदमै फ्रेश राखेका छौं यसलाई एकदमै हामीले भर्खरै निकालेको यो फ्रेश अण्डा हो बटाई चराले भर्खर भर्खर पारेको अण्डा हामीसँग लगभग 200 वटा बटाई छ र पर डे हामी मिनिमम पनि 50 टु 80 हामी अण्डा हार्भेस्ट गर्छौं र यो एकदमै फ्रेश ताजा अण्डा हो तपाईले चाँडो भन्दा चाँडो हामीसँग सम्पर्क गरेर यो अण्डा लान सक्नुहुनेछ यो तपाईको यो एक हप्ता रहन गाह्रो छ है धेरै कस्टमरको डिमान्ड भक्कले गर्दाखेरि हामीले बेस्ट क्वालिटी अनि एकदमै राम्रो अण्डा दिने हामी प्रयास गरिराखेका छौं र दिइराखेका छौं तपाईलाई यदि खाने इच्छा भए सम्पर्क गर्न सक्नुहुनेछ अनि हामीबाट तपाईले लगेर खान सक्नुहुनेछ हस्त साथीहरु अहिले म बिदा हुन चाहन्छु फेरि पनि तपाईहरुको बीचमा अर्को भिडियो लिएर अवश्य उपस्थित हुनेछु अहिलेलाई Bida, love, good night.